नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। बहुचर्चित र ठूलो भ्रष्टाचार मध्येको बालुवाटार जग्गा प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो अर्थात् सीआईबी को अनुसन्धान प्रतिवेदन अपुरो देखियो। प्रतिवेदन अपुरो भएको भन्दै सरकारी वकिलको कार्यालयले थप अनुसन्धान गर्न फिर्ता पठाएको छ। यो सँगै ललिता निवास प्रकरणमा प्रहरीबाट भइरहेको अनुसन्धानप्रति आशंका उब्जिएको छ। यो सानोतिनो भ्रष्टाचारको विषय होइन अनि यो प्रकरणमा सर्वत्र चासो पनि बढेको छ। प्रहरीलाई यसबारे थाहा नभएको पनि होइन, तथापि अनुसन्धानको काममा विश्वकै अब्बल मध्यमा पर्ने दाबी गर्ने नेपाल प्रहरीको सर्वाधिक चासो र जनअपेक्षाको मामिलामा भएको काम नै अपूर्ण हुनु सामान्य र स्वाभाविक होइन। यति बेला यहाँ प्रश्न उठेको छ कि प्रहरीले मुद्दा कमजोर बनाउन खोज्दैछ? कीर्ति मुद्दाको अनुसन्धानमा पनि किन चुक्दैछ प्रहरी? अनि यति नै बेला अर्को आशंका पनि पैदा भएको छ, प्रहरीलाई राजनीतिक दबाव परेको हुनुपर्छ। त्यसै पनि सीआईबी को छानबिनले राजनीतिक नेता तथा मन्त्रीहरूलाई उन्मुक्ति दिएकै छ। त्यसमाथि अहिले मुद्दा कमजोर बनाइदैछ। यो प्रवृत्ति हाबी भएमा मुलुकमा भ्रष्टाचार अझै चुलिने निश्चित छ। यता जनतालाई सहुलियत, राहत र सुविधा प्रदान गर्नुपर्नेमा हाम्रा सरकारी निकायहरू कसरी बोझ थप्ने भन्नेमा केन्द्रित भएका छन्। कोरोना महामारीका कारण लकडाउन पो हुन्छ कि वा के कस्तो खालको निषेधाज्ञा होला भनेर अनुमान र चिन्ता गरिरहेका बेला यातायात कार्यालयहरू इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्न लागि परेका छन्। त्यसै पनि जनता अप्ठ्यारोमा परेका बेला काठमाडौँमा ट्याक्सीको भाडा बढाइसकिएको छ। अब सवारी साधनमा अधिकांश नेपालीले झट्ट हेर्दा बुझ्न र लेख्न कठिन हुने खालको इम्बोस्ड नम्बर प्लेटमा कडाई गरिने रे। सवारी नवीकरण गर्न जाँदा अब इम्बोस्ड नम्बर प्लेट जडान गर्नै पर्ने हुन्छ। यो त नवीकरण सहज र छिटो गर्नुपर्ने बेला होइन र, तर इम्बोस्ड प्लेटको ठेकेदारलाई जति सक्दो छिटो पैसा कमाउनु परेको छ। अनि त्यही ठेकेदारको इसारामा हाम्रो कर्मचारी प्रशासन नाच्ने गरेको छ। होइन भने इम्बोस्ड नम्बर प्लेट नयाँ सवारीमा मात्र अनिवार्य गर्दा के नै पो फरक पर्छ र? अब प्राइम टाइम न्यूजका हेडलाइन्स। ललिता निवास प्रकरणमा सीआईबी को अनुसन्धान अपुरो रहेको सरकारी वकिल कार्यालयको ठहर। नारायण हिटीमा बताससम्मले निर्माण गरेको संरचना अवैध रहेको छानबिन समितिको निष्कर्ष। उहाँले पनि हेर्नु पर्थ्यो, तर उहाँले त्यसमा निगरानी दिन सक्नु भएन। वर्तमान सरकार कमजोर रहेकाले समयमै निर्वाचन सम्भव नभएको एमाले अध्यक्ष ओलीको आरोप। निर्वाचन भएमा एमालेकै सरकार बन्ने दाबी। चरणबद्ध निर्वाचन हुन्छ भने पहिलो चरणमा जुन निर्वाचन हुन्छ त्यसैलाई निर्वाचनको समय माने। कोरोना संक्रमणको जोखिम बढिरहँदा समेत अस्पतालहरूको तयारी सुस्त। डाक्टर र कर्मचारी अभावको समस्या समेत समाधान भएन। असामान्य अवस्था रह्यो भने डेभलप कन्ट्रीहरूले त फेल खायो भने हामी चाहिँ पक्कै पनि त्यो सबैलाई। शेयर बजार परिसूचक नेप्सेमा आज पनि बढोत्तरी। 19 अङ्कले बढेको नेप्सेमा 7 अर्ब 12 करोड बढीको कारोबार। पछिल्लो 2 दिनको कारोबारसँगै शेयर बजारमा उत्साह। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा 3वटै विभागीय टोलीको शानदार सुरुवात। लुम्बिनीलाई 49 रनले पराजित गरेको बागमती उत्कृष्ट लयमा। प्रतियोगिता रोमाञ्चक बन्ने संकेत। हामी निरन्तर न्यूजमा छौं। बालुवाटारको ललिता निवास जग्गा हिनामिना सम्बन्धी अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमै फर्काएको छ। जग्गा हिनामिनामा सरकारी वकिलको कार्यालयले थप अनुसन्धान गर्नुपर्ने भन्दै प्रतिवेदन आज सोमबार सीआईबीमै फर्काएको हो। सीआईबीले सरकारी कागजात किर्दै गरेको भन्दै ललिता निवास जग्गा प्रकरणका मुख्य अभियुक्त मध्येका रामकुमार सुवेदी र माधव सुवेदीलाई यही पुस 7 गते पक्राउ गरेको थियो। सीआईबीले अनुसन्धानका सिलसिलामा अरू पनि दोषी देखिएको भन्दै 300 जना भन्दा धेरैलाई मुद्दा चलाउन सरकारी वकिल कार्यालयलाई राय दिएको थियो।
मुलुकी अपराध संहिता 2074 अनुसार कृत्य मुद्दामा थाहा पाएको 2 वर्षभित्र मुद्दा चलाइसक्नुपर्छ। यसअनुसार ललिता निवास जग्गा प्रकरणमा कृत्य सम्बन्धी मुद्दा दायर गर्ने हदम्याद आज नै सकिएको छ। तर 2 वर्ष म्यादले मुद्दा नरोकिने जिल्ला सरकारी वकिल कार्यालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको पीसीआर रिपोर्ट नेगेटिभ आएको छ। सोमबार गरिएको पीसीआर परीक्षणमा प्रधानमन्त्री देउवाको रिपोर्ट नेगेटिभ आएको उहाँको सचिवालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई कोरोना संक्रमण भएपछि प्रधानमन्त्री देउवा कन्ट्याक्ट ट्रेसिङमा पर्नु भएको हो। प्रधानमन्त्री सहित उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा सहभागी हुनुभएका अध्यक्ष दाहाललाई संक्रमण पुष्टि भएपछि देउवा आइसोलेसनमा बस्दै आउनु भएको थियो। माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीको सिफारिसलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। सोमबार मन्त्रालयमा बसेको सचिव स्तरीय बैठकले सीसीएमसीको सिफारिसलाई कार्यान्वयनमा लैजाने निर्णय गरेको हो। आइतबार बसेको सीसीएमसीको बैठकले कोरोना जोखिम बढेको भन्दै माघ 15 सम्म विद्यालय बन्द गर्न शिक्षा मन्त्रालय समक्ष सिफारिस गरेको थियो। विदाकै अवधिमा 12 देखि 17 वर्षसम्मका विद्यार्थी र 18 वर्षभन्दा माथिका सबै उमेर समूह र पूर्ण खोप लगाउन बाँकी शिक्षक कर्मचारी तथा अभिभावकलाई खोप उपलब्ध गराउन पनि सीसीएमसीले सिफारिस गरेको छ। त्यस्तै विश्वविद्यालय शैक्षिक प्रतिष्ठानहरूको पूर्व निर्धारित सेमेस्टर वार्षिक परीक्षाका कार्यक्रमहरू जनस्वास्थ्य र सुरक्षाको मापदण्डहरू पूर्ण रूपमा पालना गर्न निर्देशन दिएको छ। जेड आकारमा विद्यार्थीको बसाइ व्यवस्था गरी परीक्षा सञ्चालन गर्न मन्त्रालयले आग्रह गरेको छ। नारायणहिटी दरबार संग्रहालयभित्र बताससम्मले निर्माण गरेको संरचना अवैध भएको ठहर सहित संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गठन गरेको छानबिन समितिले प्रतिवेदन बुझाएको छ। सोमबार सिंहदरबारमा नारायणहिटी दरबार संग्रहालयभित्रको ठेक्का प्रक्रियाबारे छानबिन गर्न बनेको समितिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेलाई प्रतिवेदन बुझाएको हो। समितिले प्रतिवेदन बुझाउँदै संरचना अवैध भएको ठहर गर्दै संरचना निर्माण रोकी सम्बन्धित निकायबाट कारबाही हुनुपर्ने सुझाव दिएको छ। छानबिन समितिले बताससम्मसँग भएको सम्झौतामा उल्लेखित क्षेत्रभन्दा बढी क्षेत्रमा संरचना निर्माण गरिएको उल्लेख गरिएको छ। क्यान्टिन क्याफ्टेरियाले प्रयोग गर्न पाउने क्षेत्रफल र स्थान स्पष्ट सीमाङ्कन नगरी सञ्चालन गर्न दिएको देखिँदा बढी क्षेत्र ओगटी थप निर्माण कार्य गर्न प्रोत्साहन भएको देखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। भाडामा लगाउन निर्धारित दर कायम गर्दा तत्कालीन चलन चल्तीको बजार मूल्यलाई समेत आधार मानेको नदेखिएको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदन बुझ्दै पर्यटन मन्त्री आलेले कौडीको भावमा नारायणहिटीको जग्गा मिलेमतोमा बतासम्मलाई दिने कार्य खेदजनक रहेको भन्दै यसमा नारायणहिटी दरबार संग्रहालय समितिको कमजोरी देखिएको बताउनुभयो। रोपनीमा भौतिक संरचना निर्माण गरेर के गर्न खोज्नु भएको छ उहाँले, तर यसको सुरक्षा गर्ने नारायणहिटी राजदरबार अन्तर्गत विकास समितिका कार्यकारी निर्देशक भेष नारायण दाहालजी उहाँले पनि हेर्नु पर्थ्यो, तर उहाँले त्यसमा निगरानी दिन सक्नु भएन, निगरानी राख्न सक्नु भएन। त्यसमा मलाई एकदमै दुःख लागेको छ। अध्ययन छानबिन समितिको प्रतिवेदनमा आधिकारिक निकायबाट नक्सा पास नगरी करिब 14 रोपनी क्षेत्रफल रहेको जग्गामा थप नयाँ संरचनाहरू निर्माण भएको देखिएको उल्लेख गरिएको छ। मन्त्रालयले नारायणहिटी दरबार संग्रहालयमा सञ्चालन गर्नु दिएको रोयल बगैँचा रेस्टुरेन्ट ठेक्काको छानबिन गर्न सहसचिव होमप्रसाद लुइटेलको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। नोबेल मेडिकल कलेजका विद्यार्थी र विभिन्न विद्यार्थी सङ्घ संगठनहरूले सोमबार दिनभरि कलेज बाहिर धरना दिएका छन्।
कलेजले नियमित कक्षा बन्द गरेर अतिरिक्त शुल्क बुझाउने विद्यार्थीहरूलाई अनलाइनबाट पढाएको भन्दै विद्यार्थीले धरना दिएका हुन्। जिल्ला प्रशासन कार्यालय मोरङमा विद्यार्थीका अभिभावक, विद्यार्थी सङ्घ संगठनका प्रतिनिधि र कलेज प्रशासन बीच पौष 25 गतेदेखि नयाँ भर्ना भएका सबै विद्यार्थीलाई एकसाथ पढाउने नभए कसैलाई पनि नपढाउने दुई बुँदै सहमति भएको थियो। तर कलेजले सहमति विपरीत 9 जना भारतीय, 10 जना छात्रवृत्ति र 5 जना अतिरिक्त शुल्क बुझाएका विद्यार्थीलाई अनलाइन कक्षा लिएको भन्दै आइतबार प्रदर्शन भएको हो। सहमति विपरीत अनलाइन कक्षा लिइरहेको बारे प्रमुख जिल्लाधिकारीलाई जानकारी गराइएको र मंगलबार पनि पुनः पढाइमा धरनाको सट्टा भौतिक कारबाही गर्ने विद्यार्थी नेताहरूले बताएका छन्। नोबेल मेडिकल कलेजको चिकित्सा शिक्षा आयोगले तोके भन्दा करिब 20 लाख रुपैयाँ बढी अतिरिक्त शुल्क बुझाउनु पर्ने भएपछि विद्यार्थीहरू आन्दोलन गर्दै आएका छन्। संयुक्त विद्यार्थी संगठनले शुल्कका विषयमा एमबीबीएस विद्यार्थीको आन्दोलनप्रति समर्थन जनाएका छन्। विभिन्न 7 विद्यार्थी संगठनको सोमबार दरबारमार्गमा बसेको बैठकले विभिन्न मेडिकल कलेजका विद्यार्थीको आन्दोलनप्रति समर्थन गर्दै माग पूरा गर्न दबाब दिएका हुन्। संगठनहरूले विराटनगरको नोबेल मेडिकल कलेज र काठमाडौँ उपत्यकामा रहेको काठमाडौँ मेडिकल कलेजको समस्या समाधान गर्न माग गरेका छन्। बैठकले समस्या समाधानको पहलका लागि गृहमन्त्री, शिक्षा मन्त्री र चिकित्सा शिक्षा आयोगमा ज्ञापन पत्र बुझाउने निर्णय समेत गरेको अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंहले बताउनुभयो। नोबेल मेडिकल कलेजमा कलेजको गेटपाले लगायतका केही कलेजद्वारा पालित पोषित गुण्डाहरू लगाएर आन्दोलनरत विद्यार्थीहरूमाथि दमन गर्ने जुन हरकत गरियो, यो हरकतको हामीले निन्दा र भर्त्सना गर्ने भनेर दोस्रो निर्णय गरेका छौँ। मंगलबार काठमाडौँ मेडिकल कलेजमै उपस्थित भई विद्यार्थीको आन्दोलनप्रति ऐक्यबद्धता जनाउने कार्यक्रम तय भएको उनीहरूले बताएका छन्। हामी निरन्तर न्युजमा छौं। नेकपा एमालेको 63 जिल्लामा भएको अधिवेशनमा 38 भन्दा बढी जिल्लाले नयाँ नेतृत्व पाएका छन्। अध्यक्ष चयनमा भएका 34 जिल्लामा सर्वसम्मतले नै अध्यक्ष चयन भएको छ भने अन्य जिल्लामा निर्वाचनबाट नेतृत्व चयन भएका हुन्। इलाम, सोलुखुम्बु, सिन्धुली, बागलुङ, नवलपरासी र कपिलवस्तु बाहेकका जिल्लामा सर्वसम्मत अध्यक्ष चयन भएको एमाले प्रचार विभागले जनाएको छ। कति जिल्लाहरूमा भने अध्यक्षमा सर्वसम्मत भए पनि पदाधिकारी र सदस्यको मात्र पनि निर्वाचन हुने भएको छ। सर्वसम्मत हुन नसकेका जिल्लाको मतदान भएर गणना जारी रहेको छ। केही ठाउँमा मतदान आज हुँदैछ। अध्यक्ष केपी शर्मा ओलीले गएको शुक्रबार 63 जिल्लाको अधिवेशन एकैपटक उद्घाटन गर्नुभएको थियो। सोपछि महासचिव शङ्कर पोखरेलले सिराहा जिल्ला अधिवेशन आइतबार उद्घाटन गर्नुभएपछि अधिवेशन भएका जिल्लाको संख्या 64 पुगेको छ। कैलालीमा भने अधिवेशनका क्रममा आइतबार झडप भएपछि अधिवेशन प्रभावित बनेको छ। विगत 5 दिन यता कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। स्थिति जटिल बनेसँगै सरकारले देशभरका अस्पताललाई संक्रमणसँग जुझ्न सक्ने गरी तयार बस्न निर्देशन समेत दिएको छ। तर सरकारी निर्देशनका बावजुद देशभरका अस्पतालले संक्रमण लक्षित कुनै तयारी गरेको पाइँदैन। कतिपय अस्पतालमा डाक्टरको अभाव छ भने कतिपय अन्य प्राविधिकको दरबन्दी नै रिक्त छ। विगतमा देखिएको अक्सिजन अभावको समस्या अझै समाधान हुन सकेको छैन। एक रिपोर्ट। पछिल्लो समय नेपालमा कोरोना संक्रमणको जोखिम हत्तै बढेको छ। विशेष गरी कोरोना नयाँ भेरिएन्ट ओमिक्रोनको फैलावटको कारण आम जनमानस त्रसित छन्। विगतमा कोरोनाको पहिलो र दोस्रो लहर आउँदा अस्पतालहरू तयारी अवस्थामा नहुँदा उपचार पाउनेले समेत सकस बिहोर्नु परेको थियो भने थुप्रैले उपचार समेत पाउन सकेका थिएनन्। हाल ओमिक्रोनबारे सतर्कता अपनाउने पर्याप्त समय हुँदा पनि अस्पतालहरूको अवस्था सुध्रन भने सकेको छैन। डडेलधुरा अस्पतालमा सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लाका नागरिकले सेवा लिन आउने गरेका छन्। लामो समयदेखि दक्ष जनशक्ति अभाव हुँदा विशेषज्ञ सेवा सहितको अस्पतालको रूपमा रहेको डडेलधुरा अस्पतालले आम नागरिकलाई सेवा दिन सकिरहेको छैन। नेपालगञ्जलाई जहाँ पनि फेसबुकलाई झन्नाले आउने एम्बुलेन्सको 9,500 रुपैयाँ भइरहेछ। अब यहाँ 16,000 रुपैयाँ यहीँ सकिगयो। डडेलधुरा अस्पतालमा 28 जना डाक्टरको स्थायी दरबन्दी रहेकोमा 1 जना मात्रै कार्यरत छन्। यस्तै अन्य कर्मचारीको समेत अभाव छ। स्थायी दरबन्दी हेर्नुहुन्छ भने चिकित्सकको मात्रै त झन् 25 जना 28 जनाको दरबन्दी हो। मेडिकल अफिसर हेर्नुहुन्छ भने 18 जनाको दरबन्दी हो। 18 जना मध्ये अहिले हामी कहाँ यहाँ कार्यरत 1 जना पनि छैन। कन्सल्टेन्टहरू मध्ये म 1 जना मात्रै हो। थाई चिकित्सक म मात्रै छु, अरु कोही पनि छैन।
पश्चिम बंगाल राज्यको विभिन्न शहरमा देखिए लगत्तै भारतसँग सीमा जोडिएको झापामा पनि उच्च जोखिम रहेको छ। यसअघि कोरोनाको हटस्पट बनेको झापामा फेरि त्रास बढिरहेको छ। झापामा यसअघि कोरोना संक्रमितको दर उच्च हुँदा बिरामीले उपचार गर्न अस्पताल र अक्सिजनको चरम अभाव खेप्नु परेको थियो। हाल अवस्था सामान्य रहे पनि स्रोत र साधन हुँदाहुँदै पनि सरकारी अस्पतालले त्यसको सदुपयोग नगरेको आरोप छ। अस्पतालमा सबै थोकको व्यवस्था, तर सरसफाइहरू अब कलरहरू केही छैन, एकदम घिनलाग्दो स्थिति छ। त्यही पनि बिरामीहरू अब बस्न बाध्य भइएको छ है। यसलाई व्यवस्थापनै अलिक राम्रो नपुगेको जस्तो लाग्छ मलाई। तर अब झापामा त्यस्तो अवस्था नरहने मेची प्रादेशिक अस्पताल भद्रपुरले जनाएको छ। अहिले मेची अस्पतालमा मात्रै दैनिक 135 सिलिन्डर अक्सिजन उत्पादन भइरहेको अस्पताल प्रशासनले जनाएको छ। धेरै नै सर्टेज बढ्यो भने चाहिँ ठाउँको अभाव भयो भने हामी उता नयाँ बिल्डिङमा राखेर गर्ने हो। मेन समस्या भनेको चाहिँ अब पहिला कोभिडको लहर आउँदाखेरि स्कुल नर्सहरू नगरपालिकातिरबाट जनशक्तिहरू आएको थियो, जनशक्तिले धान्न सजिलो भएको थियो। अब फेरि बढेर अब स्कुल बन्द भयो भने फेरि के अरे स्कुल नर्सहरूलाई चाहिँ मगाएरै चलाउनु पर्छ। त्यस्तै कोरोनाको दोस्रो लहरका समयमा कमजोर रहेको कर्णाली प्रदेश अस्पताल सुर्खेत अहिले भने सुध्रिएको छ। अस्पतालले अहिले 2वटा अक्सिजन प्लान्ट निर्माण गरेको छ भने दैनिक 140 सिलिन्डर भर्ने क्षमता अस्पतालसँग छ। यस्तै इमर्जेन्सी सहितको छुट्टै भवनमा कोरोना विशेष अस्पताल पनि बनाइएको छ, जसमा 30 आइसियु, 35 एचडियु र 65 सामान्य बेड रहेका छन्। अस्पतालमा अहिले 17वटा भेन्टिलेटर पनि रहेका छन् भने भेन्टिलेटर सञ्चालनका लागि कर्मचारीलाई तालिम दिने तयारी भइरहेको अस्पतालले जनाएको छ। उता कैलालीको गौरी फन्टा नाकाबाट दैनिक नेपाल भित्रनेको स्वास्थ्य परीक्षण त भइरहेको छ, तर संक्रमण पुष्टि भएकाहरूलाई समेत होम क्वारेन्टिनमा राख्नुको अर्को विकल्प छैन। संक्रमित व्यक्ति सिधै घरमा जाने हुँदा कोरोना संक्रमण गाउँ गाउँसम्म फैलिन सक्ने जोखिम पनि बढेको छ। यता प्रदेश सरकारले भने तेस्रो भेरिएन्ट रोकथाम तथा नियन्त्रणका लागि सक्दो प्रयास गरिरहेको दावी गर्दै आएको छ। स्वास्थ्यको पाटोमा हामी लागिरहेका चाहिँ छौँ। हामीसित भएको स्रोत साधनलाई म्याक्सिमम प्रयोग गर्ने भन्ने हो। तर महामारीमा कत्रो सङ्ख्या लिन्छ, कति प्रभावित हुन्छन् भन्ने कुराहरू ठ्याक्कै आकलन गर्न गाह्रो चाहिँ हुन्छ। त्यो भए हुनाले सामान्य अवस्था रह्यो भने हामी टेकल गर्न सक्छौँ र असामान्य अवस्था रह्यो भने डेभलप कन्ट्रीहरूले त फेल खायो भने हामी चाहिँ पक्कै पनि त्यो सबैलाई राम्रो व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरा चाहिँ भन्न सकिने अवस्था चाहिँ रहँदैन। विगतमा कोरोना भाइरसको लहर आउँदा साधन स्रोतको अभावमा अस्पतालहरू निरीह बन्नु परेको थियो, तर विगत र अहिलेको अवस्था फेरिसकेको छ। सरकारले स्वास्थ्य क्षेत्रमा थुप्रै लगानी समेत गरेको छ। यस्तोमा फेरि महामारीको अवस्था आएमा विगतकै शैलीमा जिम्मेवारीबाट पन्छिने छुट अस्पताल र समग्र स्वास्थ्य क्षेत्रलाई हुने छैन। सोही कारण बेलैमा आवश्यक तयारी गरेर महामारीसँग जुझ्ने गरी तयारी गरिहाल्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि डडेलधुराबाट उत्तर विष्ट, सुर्खेतबाट गोविन्द खत्री, झापाबाट युवराज आचार्य र कैलालीबाट अर्जुन भोराको रिपोर्ट। प्रतिनिधि सभाको पूर्व निर्धारित बैठक बस्दै नबसे सूचना टाँसेर स्थगित गरिएको छ। पछिल्लो पटक 28 पुसका लागि डाकिएको बैठक पनि सूचना जारी गरेरै स्थगित गरिएको थियो। संघीय संसद सचिवालयले सोमबार सूचना निकालेर 28 पुस बुधबारका लागि बोलाइएको बैठक विशेष कारणले बस्न नसक्ने भन्दै 3 मागका लागि सारेको जानकारी दिएको छ। यसअघि पनि प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका कारण बैठक सञ्चालन हुन सकेको थिएन। पछिल्लो समय प्रधानमन्त्री शेरबहादुर देउवाले एमालेसँग संवादको थालनी गरेसँगै बैठक नियमित हुने अपेक्षा गरिएको थियो, तर बैठक फेरि स्थगित भएको हो। निर्वाचन आयोगले विगतमा मतदाता नामावलीमा नाम समावेश गर्न छुटेकाहरूको नामावली सङ्कलन गरिरहेको छ। मङ्सिर 17 गतेदेखि पालिकाहरूमा 15 दिने विशेष कार्यक्रम सञ्चालन गरे पनि नामावली सङ्कलनका लागि भिड बढिरहेको हो। यति बेला मोरङमा प्रदेश निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयहरूमा फोटोसहितको मतदाता नामावली सङ्कलनको काम तीव्र गतिमा अघि बढिरहेको छ। ती कार्यालयहरूमा दैनिक 500 भन्दा बढीले फोटोसहितको नाम लेखाउने गरेको प्रदेश निर्वाचन कार्यालयले जानकारी दिएको छ। मङ्सिर 17 गते यता मात्र मोरङमा करिब 40,000 नयाँ मतदाताहरूको नाम सङ्कलन गरेको सो कार्यालयले जनाएको छ। मोरङको प्रदेश निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र 2वटा इलाका प्रशासन कार्यालयमा निर्वाचनको मिति घोषणा नभएसम्म फोटोसहितको मतदाता नामावली सङ्कलनको कार्य जारी रहने प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुक पराईहरूको खेल मैदान बनिसकेकाले हरेक नेपालीले खतराको अनुभूति गरिरहेको बताउनु भएको छ। शाहले 300औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा शुभकामना दिँदै राष्ट्रियताका आधारहरूमाथि प्रहार भई देशको अस्तित्व समेत सङ्कटमा परेको अवस्थामा पृथ्वी नारायण शाहको योगदानको सान्दर्भिकता थप बढेको
बताउनु भएको हो। त्यसैगरी उहाँले नेपालीलाई स्वतन्त्र, सार्वभौम र गौरवशाली नेपालीको वैभव पृथ्वीनारायण शाहबाट प्राप्त भएको उल्लेख गर्नुभएको छ। राष्ट्र निर्माताबाट परराष्ट्र मामिलाका नीति र व्यवहारको संवेदनशीलतालाई सदैव आत्मसात गरिरहनु पर्ने सन्देश तथा दिव्य उपदेशका उपेक्षाका कारण यति बेला नेपालले असन्तुलनको परिणाम बेहोरेको उहाँको भनाइ छ। राष्ट्रको कीर्ति र जनताको सुख बाहेक प्रजातन्त्रको अर्को कुनै लक्ष्य हुन नसक्ने पनि सन्देशमा उल्लेख गरिएको छ। अर्थ मन्त्रालयका सचिव मधु मरासिनीले सरकारले अब नेपाल वायु सेवा निगममा थप लगानी गर्न नसक्ने स्पष्ट पार्नु भएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको उपसमितिको बैठकमा सचिव मरासिनीले यस्तो बताउनु भएको हो। यसअघि सरकार नै जमानी बसेर निगमलाई ऋण प्राप्त भए पनि कुनै उपलब्धि नभएकाले यस्तो अवस्थामा पुगेको उहाँको भनाइ छ। 47 अर्बभन्दा बढी ऋणमा डुबेको र ब्याजसम्म तिर्न सक्ने अवस्थामा नरहेको निगमबारे विकल्प खोज्नुपर्नेमा उहाँले जोड दिनुभयो। निगम प्रतिस्पर्धी होस् भनेर सरकारले लगानी गर्नका लागि मध्यस्थता गरेको तर नाजायज हस्तक्षेपले संस्था धराशायी भएको उहाँको ठहर छ। कुनै व्यापारिक प्रतिष्ठानले कुनै इन्भेस्टमेन्ट गरेर ठक्क नाफा कमाएर गरेको पनि होइन। तर हामीले एभ्रिडे हाम्रो एक त पे स्केल नै सानो छ, त्यो सानो पे स्केलको रकम पनि त्यो पनि काटेर भविष्यमा रिटायर हुँदाखेरि अथवा अरू केही काम गर्दाखेरि त्यो उपयोग गर्न सकिन्छ भन्ने हिसाबले हामीले लिएको पैसा हो। त्यसले गर्दाखेरि त्यो पैसा असुल हुनुपर्छ। त्यो पैसा चाहिँ आरएनएसीले अथवा एनएसीले, आरएनएसी त नभनौँ अहिले, एनएसीले तिर्नुपर्छ र त्यो पैसा सरकार ग्यारेन्टी बसेको हिसाबले त्यो पैसा असुली गराउनमा हाम्रो भूमिका हुनुपर्छ भन्नेमा हामी एकदमै सचेत पनि छौँ। बैठकमा पर्यटन मन्त्रालयका सचिव महेश्वर न्यौपानेले निगम सरकारको स्वामित्वको संस्था भएको भन्दै यसलाई माथि उठाउने दायित्व सम्बन्धित सबैको भएको बताउनुभयो। हैन, यो चाहिँ मेरो प्रब्लम होइन, यो नेपाल एयरलाइन्सको प्रब्लम हो, यो मेरो प्रब्लम होइन, पर्यटन मन्त्रालयको मात्र प्रब्लम हो। जेसुकै गर भन्ने हो भनेदेखि त फेरि समस्या जहाँको त्यहीँ रहन्छ। के गर्ने भन्ने विकल्पमा हेरौँ न। बैठकमा समिति सदस्यहरूले निगमको अहिलेको अवस्थाका बारेमा सबै जानकार हुनुपर्ने बताएका थिए। निगमलाई राजनीतिक भर्ती केन्द्र बनाउँदा यस्तो अवस्था दयनीय हुन पुगेको उनीहरूको भनाइ छ। सरकारले सार्वजनिक ठाउँमा 25 जना भन्दा धेरै जम्मा हुन रोक लगाएको छ। कोरोना भाइरसको संक्रमण दर बढ्दै गएको भन्दै गृह मन्त्रालयले सार्वजनिक ठाउँमा भिडभाड हुन नदिन 25 जना भन्दा धेरै भेला हुन रोकेको हो। अर्को सूचना नआएसम्म सार्वजनिक ठाउँमा 25 जना भन्दा बढी भेला हुने गरी भेला, मेला तथा महोत्सव नगर्न नगराउन आवश्यक व्यवस्था सहित जिल्लामा परिपत्र गरिएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयले मातहतका सुरक्षा निकाय र प्रशासन कार्यालयलाई निर्णय कार्यान्वयन गर्न निर्देशन दिएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीले आइतबार निर्णय गरी कार्यान्वयनमा लैजान गृह मन्त्रालयलाई सिफारिस गरेको थियो। यस्तै सार्वजनिक ठाउँहरू, सरकारी कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला, हवाई यात्रा, पार्क आदिमा प्रवेश गर्दा अनिवार्य कोरोना विरुद्धको खोप लगाएको कार्ड वा कार्डको फोटोको आधारमा मात्रै प्रवेशको व्यवस्था गर्न पनि सुरक्षा निकाय तथा प्रशासनलाई निर्देशन दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनता सार्वभौम र सर्वशक्तिमान रहेको बताउनु भएको छ। नेकपा एमाले सङ्खुवासभाको 8औं जिल्ला अधिवेशन उद्घाटन गर्न खादबारी पुग्नुभएका ओलीले यस्तो बताउनु भएको हो। आफ्नो कार्यकालमा गरेको जनप्रिय कार्यहरू देख्न नसकेकाहरूले आफूलाई प्रधानमन्त्रीबाट हटाएको अध्यक्ष ओलीको आरोप छ। जनादेशबाट आएको सरकार ढलाएर परमादेशबाट गठन गरिएको सरकारले निर्वाचन गराए पुनः जनताले देशको नेतृत्वमा पठाउने ओलीको दाबी छ। अहिलेको सरकार आफू कमजोर भएकोले समयमा निर्वाचन गर्न हिम्मत नभएको समेत अध्यक्ष ओलीले आरोप लगाउनुभयो। त्यसकारण नेकपा एमालेलाई षड्यन्त्र गरेर केही तत्त्वहरूले हटाउनु पर्यो। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, षड्यन्त्र सधैँ काम लाग्दैन। जनता सर्वशक्तिमान छ। सर्वशक्तिमान जनताका बीचमा जान प्रतिक्रियावादीहरू सधैँ डराउँछन्। त्यसै कारण चुनावमा जान डराइरहेका छन्। संविधान अनुसार आगामी फागुनमा स्थानीय तहको निर्वाचन गराउनु पर्ने भए पनि अहिलेको सरकारले चुनाव गराउन नसक्ने अध्यक्ष ओलीको भनाइ छ।
आफूहरू सरकारमा रहिरहनका लागि निर्वाचनको मिति सारेर चुनाव नगर्ने पक्षमा अहिलेको सरकार रहेको उहाँले आरोप लगाउनुभयो। फागुनमा गर्नुपर्ने हो कानुन अनुसार स्थानीय निर्वाचन सम्बन्धी ऐनमा के व्यवस्था छ भने पहिलोपल्ट निर्वाचन जुन हुन्छ स्थानीय तहको पटक पटक गरेर फेज वाइज हुन्छ भने चरणबद्ध निर्वाचन हुन्छ भने पहिलो चरणमा जुन निर्वाचन हुन्छ त्यसैलाई निर्वाचनको समय मानिन्छ। कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले आगामी चुनावमा एमाले गठबन्धनसँग एक्लै लड्ने हैसियतमा रहेको दावी गर्नुभयो। हिम्मत हुनेहरू चुनावी मैदानमा एक्लै लड्ने र हिम्मत नहुनेहरू अर्को पार्टीसँग तालमेल गरेर चुनाव लड्ने बताउनु भएको हो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। सीमा क्षेत्रका नेपालीहरू भारतीयबाट प्रताडित हुने गरेको घटना बारम्बार आउने गरेका छन्। पछिल्लो समय बर्दियामा भने दाउरा लिन गएका नेपालीहरू भारतीय पक्षको दुर्व्यवहारको शिकार हुने गरेका छन्। यही विषयलाई ध्यान दिएर बर्दियामा भारतसँग सीमा जोडिएका पालिकाका स्थानीयहरूलाई ग्यास चुलो वितरण गरिने भएको छ। इन्धन अभावका कारण समस्यामा परेकालाई सो योजनाले राहत दिने त देखिएको छ, तर यसको व्यावहारिकतामा भने प्रश्न उठिरहेको छ। एक रिपोर्ट। सीमा क्षेत्रमा रहेका नेपाली र भारतीयहरू एक अर्काको भूमिमा आवत जावत गर्नु स्वाभाविक हो। सीमा क्षेत्रका भारतीयहरू नेपालमा आफ्ना आवश्यकता पूर्ति गर्ने गरी आउँछन् भने नेपाली पनि सामान्य आवश्यकता पूरा गर्न भारतीय क्षेत्र जाने गरेका छन्। तर बर्दियासँग सीमा जोडिएका स्थानमा भने नेपालीहरूमाथि भारतीय पक्षले दुर्व्यवहार गर्ने गरेका छन्। दैनिक गुजाराका लागि दाउरा सङ्कलन गर्न भारतीय जंगलमा जाँदा नेपालीहरूले कुटाइ खाने, अपमानित हुने अनि कहिलेकाहीँ अपहरणमै पर्ने जस्ता समस्या भोग्दै आएको गुनासो गर्छन्। सोही कारण स्थानीयको हितलाई ध्यान दिएर भारतीय क्षेत्रमा दाउरा खोज्न जानुपर्ने बाध्यताको अन्त्य गर्न बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 9 ले ग्यास चुलो वितरण गर्ने योजना ल्याएको हो। सो योजनामा स्थानीयहरू खुसी भएका छन्। बहुत खुश हैं। जंगल दौरा लेने जा रहे तो बताए थे तिहाई दिन जाते है, अब किंतु 30 किलो में नहीं दी नहीं तिहाई तहु जाओ तो दौरा ले तो वहाँ बॉर्डर पर जाकर पुलिस बंद करा। बर्दियाको 83 किलोमिटर जमिन भारतसँग खुल्ला सिमाना जोडिएको छ। त्यसमा पनि बढैयाताल गाउँपालिका, गुलरिया नगरपालिका, मधुवन नगरपालिका र राजापुर नगरपालिका गरी कुल 4 पालिकाहरू भारतीय सीमासँग जोडिएका छन्। यस वर्ष नगरपालिकाले 250 घर परिवारका लागि ग्यास सिलिन्डर, चुलो र त्यसमा लाग्ने सबै उपकरणहरू वितरण गरेको छ। शोषण सहदै आएका हाम्रा महिला दिदीबहिनीहरूलाई विशेष लक्षित गरेर हाम्रो वाडा नम्बर 9 ले वाडा कार्यालयबाट निर्णय गरेर नगर परिषदमा यो पास गराउनलाई मेयर साहबसित रिक्वेस्ट गरेर यो कार्यक्रम हामी बर्डर एरियामा राख्नुपर्छ र यो कार्यक्रम खास गरी नेपाल सरकारले गर्नुपर्ने कार्यक्रम हो। ग्यास चुलो वितरण गरिँदा स्थानीयलाई दाउराकै लागि भारतीय क्षेत्र जानु नपर्ने भएकाले पनि यो कार्यक्रम ल्याइएको बताइएको छ। आप लोगों के ऊपर वो लोग अत्याचार न करे के लिए, आप लोग इंडिया जंगल में लकड़ी न जाए के लिए ये सब चीज हमारे गुलरिया नगर पालिका 9 नंबर के वार्ड अध्यक्ष जी सोचिन बातचीत हुआ था एकदम दाजु अच्छा करा जाएगा, बढ़िया बात है। नगरपालिकाले चुलो लगायतको सामग्री त वितरण गर्ने भएको छ, तर स्थानीयलाई मासिक रूपमा नयाँ सिलिन्डर रिफिल गर्नुपर्ने हुन्छ। सोही कारण नगरपालिकाको यो योजना पूर्ण कार्यान्वयन हुने र स्थानीयलाई भारतीय जंगल जानुपर्ने बाध्यता अन्त्य हुनेमा शंका नै छ। यसका लागि समेत नगरपालिकाले समयमै सोच्नुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट। घरको कामकाजमा सीमित हुने बागलुङका महिलाहरू यति बेला घरेलु उद्योग सञ्चालनमा आकर्षित भएका छन्। गाउँघरमा रोजगारी छैन भन्नेहरूका लागि ती महिलाहरूले नयाँ सम्भावना भएको सन्देश समेत दिएका छन्। यसले महिलाहरू एकातिर आत्मनिर्भर भएका छन् भने अर्कोतिर स्थानीय उत्पादन समेत बढेको छ। एक रिपोर्ट।
हातमा सिप र काम गर्ने जाँगर हुने हो भने काम गर्न विदेश नै जानु पर्दैन भन्ने उदाहरण बागलुङका महिलाहरूले दिएका छन्। बागलुङ नगरपालिकाभित्र रहेका महिलाहरू उद्यमलाई प्राथमिकता दिएर यस्तो उदाहरण दिन सफल भएका हुन्। घरेलु तथा साना उद्योग विकास कार्यालयबाट तालिम लिएपछि होजियारी उद्योग सुरु गरेका महिलाले अहिले आफ्नो काम अघि बढाइरहेका छन्। स्थानीय रूपमा उत्पादित वस्तुले बजार समेत पाइरहेको बताइएको छ। पहिले सानैदेखि मलाई मेरो आफ्नै खुट्टामा उभिउँ केही गरौँ भन्ने मेरो चाहना हो। त्यो चाहनालाई बिस्तारै बिस्तारै मौका नि पाइएको थिएन, पढाइ पनि कम भयो एउटा कुरा, दोस्रो कुरा तालिमहरू पनि नपाइने पहिला होइन। त्यसमा त पछि मैले सङ्गम तथा परामर्श केन्द्र र अनि घरलीको 7,000मा अनि मेडपा त्यसको 7,000मा गाउँमा तालिम उद्यमशीलता तालिम भनेर गएको थियो। यस्तै स्थानीय मिलले तयार पारेको सामग्री बागलुङ बाहेक अन्यत्र क्षेत्रमा समेत पठाउन सकिएको छ। स्थानीय बजार सहित काठमाडौँ तथा विदेशसम्म माग आउँदा उद्यमीहरू उत्साहित छन्। व्यापार राम्रै छ। अहिले सामानहरू हाम्रो यो बुटोल भएर काठमाडौँतिर होइन अनि बाहिर विदेशतिरहरू पनि पठाइरहेको छु। बागलुङमा उत्पादन भएका झिनिया रोटी, कोदो, फापर, टिमुर, मकैको अर्गानिक पिठोको समेत माग चुलिएको छ। मैले पहिला 1 पिसको बनाएँ, अनि 5 पिसको बनाएँ, अनि 10 पिसको बनाएँ। यसो गर्दा गर्दै मैले वर्षमा 10 पिस 12 पिस यसै थप्दै जाँदाखेरि मलाई एकदम सजिलो अनि प्रफिट पनि एकदम राम्रो भएको। सरकारले महिलाको नाममा उद्योग धन्दा सञ्चालन गर्दा सहुलियत दिने नीति ल्याएकाले उद्यमीको संख्या बढिरहेको छ। सरकारी नीतिकै कारण समेत बागलुङमा महिलाहरू आफै उद्योग सञ्चालनमा अगाडि आएको पाइएको छ। विगतमा घरेलु तथा साना उद्योग कार्यालयबाट उद्यमशीलता विकास तालिम र विभिन्न सिपमूलक तालिममा आबद्ध हुनुभएका महिला दिदीबहिनीहरूले आफ्नै नाममा व्यवसाय दर्ता गरेर स्वरोजगारमूलक व्यवसायहरू सञ्चालन गरिरहनु भएको छ। विशेष गरी लघु र साना खालका उद्यम व्यवसायहरूमा उहाँहरूको संलग्नता देखिन्छ। सरकारले महिलालाई स्वरोजगार दिलाउने नीति नै ल्याएको छ। सोही नीतिले दिएको सहुलियत बागलुङका महिलाले उपयोग गर्न सकेका हुन्। बागलुङका महिलाले कायम गरेको उदाहरण अन्य जिल्लाका महिलाले पनि अनुसरण गर्न सके यसले महिला सशक्तिकरणमा समेत सहयोग पुग्ने विश्वास गर्न सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट रामप्रसाद घिमिरेको रिपोर्ट। दैवी शक्तिमा विश्वास गर्नेहरूको आफ्नै मान्यता हुन्छ। कतिपय पुराना वस्तुमा यस्ता शक्ति हुने विश्वास राख्ने उनीहरूको बानी हुन्छ। झापाको कमल गाउँपालिका 6 स्थित गेउरिया खोलामा अत्यन्त पुरानो एउटा काठको ढुङ्गा फेला परेको छ। स्थानीय धिमाल समुदायले दैवी शक्तिले यो फेला परेको भन्दै यसलाई सुनाश्री सोग्राम थान निर्माण गरेर परम्परागत रूपमा पूजाआजा गरिरहेका छन्। एक रिपोर्ट। झापाको कमल गाउँपालिकामा पुरातात्विक महत्त्वको ढुङ्गा फेला परेको छ। 10 वर्ष अगाडि नै भेटिएको सो ढुङ्गा हालै उत्खनन गरिएको छ। 1.5 फुट चौडाइ र 8 मिटर लम्बाइ रहेको यो ढुङ्गा के काठले बनेको हो भन्ने खुलेको छैन। सालको जस्तो देखिने ढुङ्गा खिएको र छिद्रा बन्दै गएको अवस्थामा फेला परेको थियो। सो ढुङ्गासँग जोडिएको रोचक प्रसङ्ग स्थानीयले बयान गर्ने गरेका छन्। दाउरा हुनेछ भनेर अनि बच्चाले चिर्न थाले। भरे चिर्न थालेको त्यो बिमारी भयो अनि त्यतिकै छोडे अनि पछाडि धिमालहरू आएर कुनै के पूजा गरेर निकाले 8-10 जना। धिमाल जातिको पूजाआजा गर्ने गराम थान नजिकै सो ढुङ्गा फेला परेको र यो उत्खनन सामान्य नभएको समेत स्थानीय बताउँछन्। ढुङ्गा भनेको यो पुरानो परम्परागत यो ढुङ्गा हो। यसलाई संरक्षक यो ढुङ्गा चाहिँ तपाईको एकदम हामी पनि नजन्मिकन यो रहेको ढुङ्गा हुनाले गर्दा यसलाई संरक्षणै गर्नुपर्छ भन्ने हामी सबैलाई लाग्दछ। दैवी शक्तिले यो 100 वर्षभन्दा पुरानो ढुङ्गा फेला परेको र यसमा शक्ति रहेको विश्वास गरिएको छ। सो ग्रामथानमा देशका विभिन्न क्षेत्रबाट मानिसहरू आउने र भाकल गर्ने गरेको र ती भाकल पुरा समेत भइरहेको स्थानीयको विश्वास छ। एउटा विश्वास भाकल गरेर पनि मान्छे आइरहेछ, आउनुहुन्छ, खै पुगिरहेको पनि छ भन्नुहुन्छ हैन। आफ्नो आस्था हो, राम्रै छ। यो ढुङ्गै हो, हामीले यहाँ यसरी उत्खनन गरेको हो, दाउराको रूपमा भनेर गरेको थियो। तर हामीले ढुङ्गा हो, हामीलाई पनि थाहा थिएन, पछि ढुङ्गा हो भनेर यहाँ संरक्षण गरेर राखेका छौँ। यो ढुङ्गा 100 वर्षभन्दा पुरानो रहेको र यसको संरक्षण गर्नुपर्ने स्थानीयको माग छ। कमल गाउँपालिकाका वडा नम्बर 6 कार्यालयले सो ग्रामथानलाई प्रत्येक वर्ष आवश्यक सहयोग गर्दै आए पनि त्यो पर्याप्त हुन सकेको छैन। यस्ता पौराणिक कुराहरू जो कि
एउटा वार्डको मात्रै गाउँको मात्रै गहना नभएर एउटा राष्ट्रको पनि गहना हुनसक्छ। यसलाई प्रबन्धन गर्न सक्यो भने एउटा पर्यटन विकासमा पनि एउटा टेवा पुग्न सक्छ भन्ने मलाई लाग्छ। स्थानीयले धार्मिक मान्यतासँग जोडे पनि सो डुङ्गा पुरातात्विक महत्त्वको समेत हो। यस्तो पुरानो सम्पदालाई जोगाउने विषयमा स्थानीय तहदेखि केन्द्र सरकारले समेत ध्यान दिनु आवश्यक छ, अन्यथा संरक्षण अभावमा यी सम्पदा लोप हुने खतरा रहन्छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। अब हेल्थ न्युज। कोरोना भाइरस संक्रमण दर बढेसँगै सरकारले स्थानीय प्रशासनलाई स्मार्ट लकडाउन गर्न सक्ने गरी अधिकार दिएको छ। कोभिड-19 संकट व्यवस्थापन समन्वयन केन्द्र सीसीएमसी को सिफारिस अनुसार गृह मन्त्रालयले सर्कुलर जारी गर्दै संक्रमणको अवस्था हेरेर लकडाउन गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको हो। गृह मन्त्रालयले सोमबार जारी गरेको सर्कुलरमा कोभिड-19 संक्रमणको स्थानीय अवस्था हेरी जोखिम नियन्त्रणको लागि स्मार्ट लकडाउन सम्बन्धी कार्यविधि 2078 र एकीकृत कोभिड-19 रोकथाम नियन्त्रण र उपचार कार्ययोजना 2078 कार्यान्वयनलाई थप प्रभावकारी बनाउन प्रमुख जिल्ला अधिकारीले पहल गर्ने उल्लेख छ। अब कुनै पनि स्थानीय तहमा 500 भन्दा बढी व्यक्ति कोरोना संक्रमित भए वा अस्पतालहरूमा बिरामीको चाप बढे सम्बन्धित जिल्ला प्रशासनले लकडाउन गर्न सक्नेछन्। यद्यपि स्वास्थ्य मन्त्रालयले संक्रमण नियन्त्रणमै रहेकाले तत्काल लकडाउनको सम्भावना नरहेको जनाएको छ। नेपालमा सोमबार 1446 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8165 पीसीआर परीक्षणका क्रममा 1357 जना र 2464 एन्टिजेन परीक्षणका क्रममा 89 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमित मध्ये 60% 876 जना भने काठमाडौँ उपत्यकाकै रहेका छन्, जसमध्ये काठमाडौँ जिल्लामा मात्रै 675, ललितपुरमा 136 र भक्तपुरमा 65 जना संक्रमित रहेका छन्। त्यस्तै कोरोनाका कारण नेपालमा थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11606 जनाको मृत्यु भएको छ। त्यस्तै थप 255 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,14,485 जना निको भएका छन्। हाल नेपालमा 7,855 सक्रिय संक्रमित आइसोलेसन र 1,013 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा एक सातामै संक्रमण 4 गुणा बढेको छ। सोमबार देशभर 1446 जना संक्रमित हुँदा त्यसमध्ये 60% काठमाडौँ उपत्यकाका छन्। यो तथ्याङ्कले देशको राजधानीमा संक्रमणको तीव्र फैलावट भएको पुष्टि गर्छ। तर पनि सुरक्षाको मापदण्ड तथा पर्याप्त सावधानीमा सचेतना भने अपेक्षित रूपमा पाउन सकिएको छैन। मुख्य बजार र सार्वजनिक स्थलमा भिड घटेकै छैन। एक रिपोर्ट। यो दृश्य सोमबार काठमाडौँको व्यस्त बजार सुन्धाराको हो। संक्रमण बढेको सबैलाई थाहा छ, तर मापदण्ड पालना गर्ने र सचेत हुनेतर्फ ध्यान कमैले मात्र दिएको देख्न सकिन्छ। कोरोनाको डेल्टासँगै ओमिक्रोन भेरिएन्ट थपिएपछि संक्रमण दर विश्वव्यापी बढेको छ। विज्ञहरूले नेपालमा संक्रमणको तेस्रो लहरको सुरुवात भनिसकेका छन्। सरकारले पनि सार्वजनिक स्थलमा भिडभाड रोक लगाएको छ, तर आम नागरिकले कोरोना संक्रमणलाई गम्भीर रूपमा लिएको देखिँदैन। सार्वजनिक यातायात र बजारमा जनस्वास्थ्यका मापदण्ड ठिकसँग पालना भएको देखिँदैन। कतिपय सर्वसाधारण कोरोना नियन्त्रणमा सरकारसँगै नागरिक पनि जिम्मेवार हुनुपर्नेमा सहमत छन्। नागरिकको दायित्व छ नि, आफू पनि अलिकति सेफ भएर हिँड्नुपर्ने होइन, मास्क लाउनु पर्ने। अब भिड त अब भिडै हो नि, काठमाडौँको भिड कहिले कम हुन्छ र है। अब जे होस्, अब महामारी बढ्दै नै बढ्यो भने त अब सरकारले गर्नुपर्ने काम त सरकारले नै गर्नुपर्ने हुन्छ र नागरिकहरूले पनि सोचबुझका साथ अगाडि बढ्नुपर्छ। दुईटै पक्षले गर्नुपर्ने हुन्छ। अब नागरिकले आफ्नो कर्तव्य र अब सरकारले पनि केही कानुन बमोजिम नियम लागू गर्नुपर्ने हुन्छ। कतिपयलाई कोरोना संक्रमण भन्दा पनि लकडाउन भएर रोजीरोटी खोसिने पो हो कि भन्ने चिन्ता छ।
सबैजनाको आफ्नो दुःख हुन्छ नि। गाउँबाट यहाँ आयो, लकडाउन भन्यो, फेरि गाउँ फर्केर जाने कि कोही बाहिर जाने भने लकडाउन भयो, बाहिर जाने भने ठ्याक्कै रोकिरा हुन्छ। अनि कसरी बाँच्ने हामी सिधा सोझो गरिबहरू भन्नु त। कोरोना महामारीको दोस्रो लहरमा संक्रमण दर उत्कर्षमा पुगेर अस्पतालमा बेड र आइसियु अभावले धेरैले ज्यान गुमाए। त्यो हृदय विदारक अवस्थालाई बिर्सिएर फेरि लापरवाही नगर्न विज्ञहरूले सुझाव दिएका छन्। जुन पहिला हामीले चाहिँ मापदण्ड अपनाएको थियौँ भने स्वास्थ्यका मापदण्डहरू, तिनै मापदण्डहरूलाई फलो गर्नुपर्छ। मास्क नलगाइकन निस्किनु भएन घरबाट बाहिर, र निस्किन पनि धेरै एक आपसमा बस्दा दूरी कायम गरेर बस्ने। यो भाइरस चाहिँ नि पहिलाको भन्दा बढी सङ्क्रमित छ, त्यसले गर्दाखेरि अवश्य हातहरूलाई सेनिटाइजेसन गरिराख्ने, त्यस्तै भिडभाडमा नजाने र सकेसम्म चाहिँ घरबाट बाहिर चाहिँ ननिस्किने र आफूले चाहिँ नि अब खानेकुराहरूमा अलिकति ध्यान दिने, पानीहरू बढी पिउने होइन, खाद्य पदार्थहरू राम्रो खानेकुराहरू खानु गर्नुपर्छ। सरकारले सार्वजनिक सेवामा खोप कार्ड अनिवार्य लागू गर्ने भएपछि खोप लगाउन जानेको चाप पनि बढेको छ। खोप केन्द्रहरूमै मापदण्ड पालना नहुँदा जोखिम झनै बढ्ने चिन्ता छ। खोप कार्डमा कडाई भन्दा जनस्वास्थ्यका मापदण्ड पालना भएको छैन भन्नेमा निगरानी बढाउन विज्ञले सुझाव दिएका छन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। अब बिजनेस न्यूज। नेपाल स्टक एक्सचेन्ज नेप्से लगातार दोस्रो दिन पनि उकालो लागेको छ। आइतबार 73 अङ्कले बढेको नेप्से आज 19 अङ्कले उकालो लागेको हो। नेप्से बढेसँगै कारोबार रकम पनि बढेको छ। आज 7 अर्ब 12 करोड रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। आइतबार नेप्सेमा 10 करोड रुपैयाँ भन्दा बढीको कारोबार भएको थियो। पछिल्लो 2 दिनको कारोबारले शेयर बजार फेरि लयमा फर्किने संकेत देखिएको छ। खास गरी कोरोना संक्रमित बढेसँगै शेयर लगानीकर्ता उत्साहित बनेका छन्। आज बैंकिङ, होटल एन्ड टुरिज्म र उत्पादनमूलक समूहमा पनि गिरावट आएको छ। आज सबैभन्दा बढी जीवन बीमा समूहमा 218 र निर्जीवन बीमा समूहमा 190 अङ्कको सुधार आएको छ। यस्तै अन्य समूहमा 113 अङ्कको सुधार आएको छ। बजार 19 अङ्कले बढ्दा मध्य बोटेको सिजल विद्युत कम्पनीको शेयर मूल्य 10% बढेको छ भने युनियन हाइड्रो पावर लिमिटेडको र कर्पोरेट डेभलपमेन्ट बैंकको शेयर मूल्य समान 9% बढेको छ। बजार 19 अङ्कले बढ्दा मध्य बोटेको सिजल विद्युत कम्पनीको शेयर मूल्य 10% बढेको छ भने युनियन हाइड्रो पावर लिमिटेडको र कर्पोरेट डेभलपमेन्ट बैंकको शेयर मूल्य समान 9% बढेको छ। कोभिड-19 को संक्रमण फैलिन थालेपछि राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई सतर्कता अपनाउन निर्देशन दिएको छ। राष्ट्र बैंकले सोमबार एक निर्देशन जारी गर्दै सेवाग्राहीको भिडभाड नहुने तथा भौतिक दूरी कायम हुने व्यवस्था मिलाई सेवा प्रवाह गर्ने व्यवस्था मिलाएर काम गर्नका लागि बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन गरेको हो। राष्ट्र बैंकले सूचना जारी गर्दै सेवा प्रवाहमा प्रत्यक्ष सम्पर्कमा रहने जनशक्ति तथा सेवाग्राहीमा संक्रमणको जोखिमलाई न्यूनीकरण गर्न आवश्यक उपाय अवलम्बन गर्न भनेको छ। साथै बैंक तथा वित्तीय संस्थाले सञ्चालन गरेको एटीएम बुथहरूबाट हुन सक्ने संक्रमण जोखिम न्यूनीकरण गर्न ढोका खुला राखी सेनिटाइजर लगायतका सामग्रीको व्यवस्था गर्न बैंकहरूलाई निर्देशन दिएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। प्रधानमन्त्री कप टी20 क्रिकेट प्रतियोगिताको उद्घाटन खेलमा विभागीय टोलीहरू हावी भएका छन्। सोमबारबाट सुरु भएको प्रतियोगितामा त्रिभुवन आर्मी, नेपाल पुलिस र एपीएफले जित हात पारेको हो। यस्तै बागमतीले पनि खेलमा जित दर्ता गरेको छ। टियु क्रिकेट मैदानमा सोमबार भएको पहिलो खेलमा आर्मीले कर्णाली विरुद्ध 63 रनको जित हात पारेको छ। टस हारेर पहिले ब्याटिङ गरेको आर्मीले 19 ओभर 1 बलमा अल आउट हुँदै 116 रन जोड्यो। 117 रनको लक्ष्य पाएको कर्णाली जवाफी ब्याटिङमा 54 रनमा अल आउट हुँदै पराजय भोग्न बाध्य भयो। यता मुलपानी क्रिकेट मैदानमा भएको अर्को खेल भने प्रतिस्पर्धात्मक रह्यो। पहिले ब्याटिङ गरेको पुलिस क्लबले 20 ओभरमा 93 रन मात्र बनाउन सक्यो। जवाफी ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 91 रन मात्र बनाउँदा 2 रनको पराजय बेहोर्न बाध्य भयो। खेलमा पुलिसका लागि कसिलो बलिङ गर्दै 4 विकेट लिएका आरिफ शेख प्लेयर अफ द म्याच चुनिए।
यस्तै समूह बी अन्तर्गत नेपाल एपीएफ क्लबले प्रदेश नम्बर 2 लाई 24 रनले पराजित गर्दै पीएम क्रिकेटमा विजयी सुरुवात गरेको छ। 164 रनको लक्ष्य पछ्याएको प्रदेश 2 ले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर केवल 139 रन जोड्दै अल आउट हुँदै पराजय भोग्न बाध्य भयो। यता बागमती प्रदेशले पनि पीएम कपमा लुम्बिनी प्रदेशलाई 49 रनले पराजित गर्दै विजयी सुरुवात गरेको छ। मूलपानी क्रिकेट मैदानमा जितका लागि 115 रनको लक्ष्य पछ्याएको लुम्बिनी 15.4 ओभरमा 65 रन बनाउँदै अल आउट भएपछि हार बेहोर्न बाध्य भएको हो। लुम्बिनीका लागि कप्तान कृष्ण कार्कीले सर्वाधिक 16 रन तथा बसिर अहमदले 11 रन जोड्दा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। विभागीय टिम नेपाल पुलिस क्लब र ब्रिगेड बोइज क्लब बराबरीमा रोकिएका छन्। आज भएको प्रतिस्पर्धामा विभागीय टिम नेपाल पुलिस क्लब र ब्रिगेड बोइज क्लबले 1-1 गोलको बराबरी खेलेका हुन्। खेलको दोस्रो मिनेटमा रोशन राणा मगरले गोल गर्दै ब्रिगेडलाई सुरुवाती अग्रता दिलाएका थिए। काउन्टरमा ब्रिगेडका शिशिर लेखीको प्रहार पुलिसका गोलकिपरले रोकेपछि आएको रिबाउन्ड बल डिफेन्डरले क्लियर गर्न नसकेको अवस्थामा रोशनले गोल गरे। खेलको चौथो मिनेटमा बुद्ध तामाङले गोल गर्दै पुलिसलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। तामाङले फ्री किक मार्फत गोल गरे। यसपछि कुनै पनि टोलीले गोल गर्न सकेनन्। बराबरीसँगै पुलिसले 8 खेलमा 7 अङ्क जोडेको छ। पुलिस 11औं स्थानमा रहेको छ। ब्रिगेड 12औं स्थानमा रहेको छ। अब वेदर अपडेट। अब प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। ललिता निवास प्रकरणमा सीआईबीको अनुसन्धान अपुरो रहेको सरकारी वकिल कार्यालयको ठहर। नारायण हिटीमा बतास समूहले निर्माण गरेको संरचना अवैध रहेको छानबिन समितिको निष्कर्ष। उहाँले पनि हेर्नु पर्थ्यो तर उहाँले त्यो पनि निगरानी दिन सक्नु भएन। वर्तमान सरकार कमजोर रहेकोले समयमै निर्वाचन सम्भव नभएको एमाले अध्यक्ष ओलीको आरोप। निर्वाचन भएमा एमालेकै सरकार बन्ने दाबी हुन्छ भने पहिलो चरणमा जुन निर्वाचन हुन्छ त्यसैलाई निर्वाचनको समय मान्नु। कोरोना संक्रमणको जोखिम बढिरहँदा समेत अस्पतालहरूको तयारी सुस्त। डाक्टर र कर्मचारी अभावको समस्या समेत समाधान भएन। असामान्य अवस्था रह्यो भने डेभलप कन्ट्रीहरूले त फेल खायो भने हामी चाहिँ पक्कै पनि त्यो सबैलाई। शेयर बजार परिसूचक नेप्सेमा आज पनि बढोत्तरी। 19 अङ्कले बढेको नेप्सेमा 7 अर्ब 12 करोड बढेको कारोबार। पछिल्लो 2 दिनको कारोबारसँगै शेयर बजारमा उत्साह। र पीएम कप राष्ट्रिय क्रिकेटमा 3वटै विभागीय टोलीको शानदार सुरुवात। लुम्बिनीलाई 49 रनले पराजित गरेको बागमती उत्कृष्ट लयमा प्रतियोगिता रोमाञ्चक बन्ने संकेत। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। राष्ट्रिय भूमि आयोगले भूमिहीनहरूका लागि फेरि जग्गा बाँड्ने तयारी गरेको छ। भूमिहीन समस्या समाधानका लागि जग्गा वितरण गर्नु नै उपयुक्त विकल्प हो भन्ने लाग्छ भने तालीमा र होइन भन्ने लाग्छ भने गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा केही समस्या तथा गुनासो भए सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।